त्यसमा तपाईँले भोट दिनै पर्यो दिनै पर्यो दिन्छन् अरे भनेर उठेको के को दिनै पर्यो दिन्छन् भनेर उठेको जिताउँछन् भनेर उठेको सबैलाई चाहिएर उठाएका हुन् मैले मागेको होइन सबलाई चाहिएर दिदीलाई दिनै पर्छ भनेर दिएका हुन् दिए र जित्नु शुभकामना नदिए चाहिँ के गर्नुहुन्छ जित्छु मैले मैले जित्छु जसरी जित्छु पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा टेलिभिजनको निर्वाचन विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई अझ पनि हार्दिक स्वागत गर्दै हामी तपाईँको रस्ती बस्ती थाकथलोमा रहेको टेलिभिजन स्क्रिनमा उपस्थित भइसकेका छौँ म छु तपाईँहरूको यात्राभरिको सहयात्री हेमराज र मलाई क्यामेरामा साथ दिइरहनु भएको छ क्यामेरा पर्सन सन्दीप खनालले दर्शकबिन हामी पल पलका गतिविधि तपाईँलाई सम्प्रेषण गर्दै अगाडि बढिरहेका छौँ र हाम्रो सूचनाको सहयात्री बनिदिनु भएको छ धेरै धेरै धन्यवाद यो यात्रा तपाईँको हामीसँग भइरहोस् र रहिरहोस् एक अर्काप्रतिको माया युगौँ युग रहिरहोस् स्थानीय तहको निर्वाचन निकै लामो समय पछाडि नेपालमा हुँदैछ र पहिलो चरणको निर्वाचनमा 34 जिल्ला र ती जिल्लाका सम्पूर्ण राजनीतिक दलहरूलाई चुनावी सरगर्मी ह्वात्तै बढिरहेको छ र राजनीतिक दलहरू सँगसँगै नेताहरू अनि सँगसँगै कार्यकर्ता यति बेला जनताको घर दैलोमा व्यस्त हुनुहुन्छ आफ्नो पार्टीलाई र आफूले उठाएको उम्मेदवारलाई अत्याधिक बहुमतले जिताउन भन्दै जनताको घर दैलो गरिरहँदाखेरि आम जनताहरूले स्वविवेक प्रयोग गर्ने बेला आएको छ किनकि आफ्नो टोल आफ्नो एरिया आफ्नो गाउँ आफ्नो बस्ती आफ्नो नगर आफ्नो महानगर खास बनाउन सक्ने उम्मेदवार छ वा छैन तपाईँले विवेक प्रयोग गर्नुपर्नेछ किनकि अब जित्ने नेतृत्वले आगामी 5 वर्षभित्रमा आफ्नो टोल आफ्नो गाउँ आफ्नो एरिया र आफ्नो ठाउँ आफै बनाउने प्रयास गर्नुपर्छ र लामो समय पछाडि स्थानीय तहको निर्वाचनको मिति नजिकै गर्दा 31 नजिकै गर्दाखेरि जनतामा एक खालको उत्साह छ र हुनु पनि पर्छ सही सबल सक्षम त्यस्तो नेतृत्व छान्नुहोला तपाईँको मत अधिकार र तपाईँको विवेक प्रयोग गर्ने बेला यही हो अनि नेताजीहरूले पनि नबिर्सिदिनुहोला अहिले मत माग्दै गर्दा अथवा भोट माग्दै गर्दाखेरि जनतामा गएर प्रतिबद्धता गर्नुभएका कुराहरू नबिर्सिनुहोस् यदि बिर्सिहाल्नुभयो भने तपाईँलाई खबरदारी गर्नको लागि सञ्चार माध्यम छन् र हामीले खबरदारी अवश्य पनि गर्नेछौँ र जनताले मत खसाल्नुहुनेछ र जिताउनुहुनेछ फेवा टेलिभिजन मार्फत पल पलका गतिविधि हामीले तपाईँ समक्ष सम्प्रेषण गरिरहेका छौँ र गरिरहन्छौँ हामीलाई यसै गरी साथ दिनुहोला आज पनि हामी निर्वाचन विशेष कार्यक्रममा विभिन्न राजनीतिक दलबाट उठ्नुभएका व्यक्ति र उहाँहरूको उठ्नुको कारण र जिते पछाडि खास के गर्नुपर्छ के गर्नुहुनेछ उहाँले हामी सोध्छौँ यो विशेष कार्यक्रममा फेवा टेलिभिजन मार्फत निर्वाचन विशेष कार्यक्रम हेरिरहनु भएको छ र हामी निरन्तर रूपमा तपाईँसँग जोडिरहेका छौँ र जोडिरहन्छौँ विभिन्न जात जाति भाषा भाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपालका हामी नेपाली निकै लामो प्रतीक्षा पश्चात नेपालमा स्थानीय तहको निर्वाचन हुँदैछ पहिलो चरणको 34 जिल्लालाई चुनावी ज्वरो यति धेरै बढेको छ कि भनी साध्य नै छैन तपाईँ स्वयंले पनि अनुभूत गरिसक्नु भएको छ त्यो बाटो अछुतो कास्की त झन् हुने कुरै भएन नेपालको सबैभन्दा भूगोलको हिसाबमा ठुलो महानगरपालिका हो पोखरा लेखनाथ महानगरपालिका र यो पनि त्यसबाट अछुतो छैन विभिन्न राजनीतिक दलहरू जनताको घर दैलोमा पुगेर आफूलाई र आफ्नो दललाई अथवा आफ्नो एजेन्डालाई मन पराएर आफूलाई जिताइदिनको लागि भोट मागिरहँदाखेरि हामी पनि विभिन्न ठाउँमा पुगेका छौँ अब भाषण गर्ने बेला होइन यो देशको विकास गर्ने बेला आएको छ काम गर्ने बेला आएको छ सेतीमा थुप्रै पानी बग्यो सायद कसैलाई लेखाजोखा छैन तर लेखाजोखा जनताले अब त्यो राख्नुहुन्छ राजनीतिक दलका नेताहरूले के भाषण गर्नुभयो भाषणमा के बोल्नुभयो त्यो बोलीमा अब देशलाई विकास गर्नुपर्ने बेला आएको छ र म अनि हामी जस्ता युवा शक्तिहरूलाई कमसेकम यही देशमा केही गरिखाने वातावरण त मिलाइदिनुहोस् यो शरीरबाट बगेको पसिना विदेशमा होइन स्वदेशमै हामी बगाउन चाहन्छौँ हो यस्तै भनिरहेका छन् नेपाली युवाहरूले देशले निकास र विकास दुवै पाओस् शुभकामना र नेपाली काङ्ग्रेसको तर्फबाट
पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 26 को अध्यक्ष पदका उम्मेदवार यति बेला मसँग हुनुहुन्छ मुरारी शर्मा हामी कुराकानी गर्छौँ नमस्ते नमस्ते तपाईँलाई जनताले भोट किन दिने नेपाली काङ्ग्रेसको जुन विचार छ विचार म उम्मेदवारका कारणले अहिले जनताका माझमा नेपाली काङ्ग्रेसले जुन संविधान दिइसकेपछि अब जनताका विकासका क्रममा धेरै समय लामो समयपछि नेपालमा स्थानीय चुनाव स्थानीय तस्तरको जनस्तर छान्ने जुन अवसर जनताले खोजिरहेका छन् त्यही अवसरमा नेपाली काङ्ग्रेसले म लगायत मेरो पाँचजनाको टिमलाई यो वडामा सबै प्रतिनिधिको रूपमा खटाएको छ हामी चाहन्छौँ यो लेखना 26 26 रहेका गोरेटा बाटाहरूको मर्मत गर्ने सुधार गर्ने र यसमा रहेका जुन मठ मन्दिरको संरक्षण गर्ने यी तिनवटा वार्ड मिलेर बनेको यो वार्डलाई एउटा सबैको लिङ्क रोड बनाएर सबैको घर घरबाट यातायातको सुविधा बनाउने र भर्खरै 26 वडामा सम्भावना रहेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको जुन सम्भावनाको ठुलो अवसर भएको छ पटक पटक बाहिरी विज्ञहरूले आएर हेरिरहेका छन् हामीसँग जग्गा छ र यिनै कारण सबै देखेर हामी नेपाली काङ्ग्रेसले जित्यो भने मात्र यो काम गर्न सकिन्छ भनेर म नेपाली काङ्ग्रेसको उम्मेदवार रूपमा उठेको छु त्यसै कारणले नेपाली काङ्ग्रेसलाई भोट दिनुपर्छ भनेर म सम्पूर्ण भोट जनतासँग अनुरोध गर्न चाहन्छु निकै लामो समय पछाडि स्थानीय तहको निर्वाचन हुँदैछ र तपाईँ जस्तै अरू राजनीतिक दलहरूका नेतृत्व अथवा वडा अध्यक्षका उम्मेदवार चुनावी मैदानमा हुनुहुन्छ उहाँ तपाईँ बिचमा फरक के छ र उहाँलाई नदिकन तपाईँलाई दिनुपर्ने अरू कारण चाहिँ के हुन् चुनावी भाषा र चुनाव अघिपछि बोल्ने भाषा फरक हुन्छ अरे नेताजीहरूको अनि यो के छ भने जुन हामीसँग नेपाली काङ्ग्रेससँग प्रतिपदा लडिरहने मान्छे मेरो वार्डमा जुन मान्छे लडिराख्नु भएको छ उहाँको अनुभवले विकास गर्न सक्नु भएन नसकेका कारणले उहाँभन्दा बढी गर्न सक्छु भनेर म अगाडि कसिएको हो यो जनताका माझमा हामी यो काम गर्छु भनेर भन्नुभन्दा पनि मसँग प्रतिपदा गरिराख्ने एमालेका जुन प्रतिनिधि हुनुहुन्छ नारायण बराल भन्ने उहाँ वडाध्यक्ष भइसक्नुभयो र उहाँले गरेका काम कर्तु अधिकारका कारणले जुन काम गर्नुभयो उहाँले गरिराख्नु भएको थियो ती सबैका कामका कारणले पनि नेपाली काङ्ग्रेसलाई सम्पूर्ण जनताले भोट दिएर मलाई जिताउँछ भन्ने म आशा छु र भरोसा गरेको छु र जनतासँग विश्वास लिएको छु तपाईँलाई दिने भोट कि नेपाली काङ्ग्रेसलाई म सँगै नेपाली काङ्ग्रेससँग जोडिएर म हाम्रो टिमलाई दिने हो नेपाली काङ्ग्रेसको सैद्धान्तिक व्याख्या अनुसार नेपाली काङ्ग्रेसको घोषणापत्रका आधार हामीले निकालेका स्थानीय स्तरमा भएका पिरमर्का र जनतासँग भिजेको जुन नेपाली काङ्ग्रेस जुन पार्टी छ त्यो पार्टीका कारणले मलाई भोट दिने हो म व्यक्ति कोही होइन अघि जुन कुरा यहाँले भन्नुभयो नि ती कुरा जिते मात्रै गर्ने नजिते नगर्ने भन्ने अर्थ लाग्छ नि त त्यो होइन हामी हिजो पनि गरिरहेको हो प्रतिपक्षमा हुँदा पनि काम गरेको हो र सत्तापक्षमा हुँदा पनि काम गरेको हो हार्दा पनि काम गरिरहेको र जित्दा पनि हामी काम गर्ने पत्ते जारी गर्न जान्छौँ फेरि फर्किन्छु म यहाँसँग अरू पनि हुनुहुन्छ तपाईँ पनि उठिदिनु भएको हो म पनि उठेको केमा उठ्नु भएको म खुल्ला सदस्यमा नेपाली काङ्ग्रेसको खुल्ला सदस्यमा उठाएको अब बुढेसका लागेको घरमा आराम गरेर बस्ने बेलामा युवालाई छोडिदिनु पर्ने होइन एकदम तपाईँले भनेको कुरा ठिकै हो म बहुत लामो समय नेपाली काङ्ग्रेसमा प्रतिबद्ध भएर काम गरेँ मैले अहिलेसम्म कुनै पनि यस्ता ओदाहरू मैले खोजेको थिइनँ अब यो जनआन्दोलन 262 गोली लागेर म घाइते पनि भएको हुँ घाइते भएको हुनाले यो नाफा जिन्दगी भने एकचोटि सेवा गर्ने अवसर दिनुहोस् भनेर मैले चाहिँ पार्टीसँग पनि अनुरोध गरेँ अब सुन्नु न तपाईँ आफैले स्वीकार्नुभयो 2062 63 जनआन्दोलनमा गोली लाग्यो यहाँलाई होइन गोली लागेर घाइते भएँ भन्दै हुनुहुन्छ एकदम बिल्कुल अनि घाइते भएको मान्छेलाई मतदान दिए गरेर जिताएर त्यो ठाउँमा पुर्याए पछाडि त खोइ के विकास होला र त्यो विभिन्न काम हुन्छ काम गर्ने शैली हुन्छ कसैले चाहिँ काम गर्न लगाउने हो कोही काम गर्ने हो कसैले निर्देशन दिने हो विकासको काम सबैबाट हुनुपर्छ एउटा उम्मेदवारले गर्ने काम होइन यो सबै साझा जनताहरूको काम हो यो हिजोको चुनाव होइन जनता सार्वभौम छन् जनताभन्दा ठुलो मानिस यहाँ छैन अहिले र संविधानभन्दा माथि मान्छे पनि छैन यो चुनाव भनेको ग्रास लेभलको सरकार हो त्यो सरकारको लागि र जनताको सेवा गर्नको लागि मैले अवसर दिनुहोस् भनेर मागेको म काम गर्नलाई चाहिँ मेरो हातले काम गर्ने हो
खुट्टो अपाङ्गै छैन म गर्न सक्छु हिँड्न पनि सक्छु जनताले साथ दिएमा विकास गर्नलाई जुन पनि म तयार छु त्यही त अब अहिले युवाहरूले के चाहिरहेका छन् भने नि अब हाम्रा बुवा अथवा हजुरबा हजुरआमा वा आमाहरूले युवाहरूलाई छोरा नातिलाई चान्स दिने हो भनेदेखि आफ्नो टोल बनाउन सक्छन् भनेर भन्ने कुरा गरिरहँदाखेरि उमेरले चाहिँ कति हुनुभयो उमेर चाहिँ 67 भयो 67 वर्ष 67 वर्ष भए पनि काम गर्ने बेला म चाहिँ तरुणीकै हिसाबले काम गर्छु उमेर मेरो 67 हो काम गर्नु पऱ्यो म गएकी जे पनि काम गर्न तयार छु गर्नुहुन्छ गर्छु अनि कस्तो खालको कुराहरू खेलिरहेछ मनमा जनताले कस्तो खालको भोट माग्दै हिँड्दाखेरि प्रतिक्रिया दिनुभएको छ मैले जनतालाई म सेवा गर्छु यहाँको विकास गर्छु हाम्रो यो 26 नम्बर लेखनाथ पोखरा लेखनाथ महानगरपालिकामा 3 वडा 3, 4, 5 मिलेर हामी चाहिँ एउटा 26 नम्बर वडा भएका छौँ यो 26 वडा नम्बरमा विकासका सम्भावनाहरू धेरै छन् तालतलैयाहरू 3 तालतलैयाहरू छ अनि बाटाघाटो अब हामीलाई चाहिँ मैले त नमुनाको रूपमा पोखरा लेखनाथ महानगरपालिका हाम्रो स्रोत साधन अब यसको चाहिँ होस् यो एरियालाई स्रोत साधन सम्पन्न बनाउने सोच नमुना नमुना वडाको रूपमा नमुनै बनाइदिनुहुन्छ अनि जनताले साथ दिए के हुँदैन धन्यवाद जित्नु ल नमस्ते नमस्ते तपाईँ केमा उठ्नु भएको म पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 26 को नेपाली काङ्ग्रेसको तर्फबाट दलित महिला सदस्यको रूपमा उम्मेदवारी दिएको छु ओके तपाईँलाई अरू दलित महिलालाई छोडेर भोट दिनुपर्ने कारण के र किन जिताउनु आवश्यक छ तपाईँलाई मैले मेरो प्रतिद्वन्दीहरू देखेको छु उहाँहरूभन्दा म चाहिँ शैक्षिक हिसाबले चाहिँ म चाहिँ अलि अगाडि छु जस्तो मलाई लाग्दछ त्यो हिसाबले पनि म मलाई भोट दिनुपर्छ जनताले मलाई साथ दिनुपर्छ जस्तो लाग्दछ र त्यसको साथसाथै म एकदम म कुनै नेता होइन म एकदम गृहिणीबाट एक फड्को मारेर दलितको उम्मेदवारीको रूपमा अहिले यो उभिएको छु त्यसमा चाहिँ हाम्रो काङ्ग्रेसको पुरा टिमले मलाई साथ दिनुभयो सम्मानका साथ मेरो जोस जाँगरलाई देखेर नयाँ भए पनि मलाई एकदम सम्मानका साथ मलाई यो स्थान दिनुभयो यसको लागि पनि म आभारी छु र मैले एकदम म साधारण एकदम गृहिणी भएको कारणले मैले सम्पूर्ण समस्याहरू दलितले जति भोग्नु भएको छ मैले पनि भोगिराखेको छु र त्यो समस्यालाई चाहिँ भोलिको दिनमा दोहोरिन नदिनको लागि मैले उम्मेदवारीको रूपमा प्रस्तुत भएको छु ओके जे बोल्नुभयो सबै कुरा हामीसँग रेकर्ड छ जित्नु होला शुभकामना र जिते पछाडि बोलेका कुरा बिर्सिने प्रवृत्ति हुन्छ नेतामा तपाईँले अघि भन्दै हुनुहुन्थ्यो म गृहिणी हो गृहिणीबाट जम गर्न खोज्दैछु भनेर भन्दै गर्दा सायद बिर्सिनुहुन्न होला सम्झिदिनुहोस् धन्यवाद हजुर धन्यवाद नमस्ते नमस्ते तपाईँ पनि उठिदिनु भएको रहेछ केमा हो म नेपाली काङ्ग्रेसको महिला सदस्यमा ओके महिला सदस्यमा अनि तपाईँलाई भोट चाहिँ किन दिने वडा नम्बर 26 वासीले म यसभन्दा अगाडि नै म 51 सालदेखि विभिन्न सामाजिक सेक्टरमा यो महिलाको तर्फबाट धेरै काम गरेछु साबिक 3, 4 र 5 रेड क्रसमा बसेर एनजिओमा बसेर अहिले म महिला स्वास्थ्य स्वयंसेविकाको रूपमा पनि स्वास्थ्यको सेक्टरमा पनि काम गरिरहेको छु विभिन्न कुराहरूमा बस्दा आमा समूहको अध्यक्ष भएर पनि काम गरेछु टोल विकासको अध्यक्ष भएर पनि काम गरेछु यी कुराहरूलाई हुँदा एउटा टिमबाट गएर नेतृत्व तहमा पुगियो भने यी विभिन्न छिरालिएका महिलाहरूलाई एकै ठाउँमा सङ्गठित गरेर राज्यले दिएको 40% चाहिँ त्यो संविधानले हामीलाई छुट्याएको छ त्यो त्यो किताबमा मात्रै होइन कि हाम्रो यो कार्यान्वयनको पाटोमा लान सक्छु र लैजान्छु भन्ने विश्वासका साथ मैले प्रचार प्रसार गर्दाखेरि मलाई दिन्छु उठ हामी दिन्छौँ भन्ने सबै साथीहरूले प्रतिबद्धता गरेको कारणले नै म नेपाली काङ्ग्रेसको महिला सदस्यको उम्मेदवारीमा उठेको छु जे जे कुरा यहाँले भन्नुभयो नि अहिले अरू पार्टीबाट उठेका महिला उम्मेदवारहरूले नि ठ्याक्कै यही भन्नुभएको छ अब के गर्ने होला मसँग उठेको प्रतिद्वन्दीसँगै हिसाब गर्दाखेरि यो वडावासीले नै चिन्नुहुन्छ उहाँहरूले नै छुट्याउन सक्ने राम्रो ऐना छ यो समाजमा त्यस कारणले नै उहाँहरूले हेरेर नै भोट हाल्न सक्ने मैले काम गरेको छु सामाजिक सेक्टरमा चुनावी भाषा त होइन नि होइन योभन्दा अगाडि अहिले म पहिलोपटक चुनावमा उठ्दैछु योभन्दा अगाडि म नेपाली काङ्ग्रेसको 18 वडा थियो हाम्रो लेखनाथमा त्यसमा एकजना मात्रै महिला सभापति पार्टीको नेतृत्व तहमा काम गर्थेँ म त्यो 40% पुर्याउने पनि म यो महिलाहरूलाई अगाडि राजनीति तहमा नै लैजान्छु भन्ने मेरो जमर्को छ हस् धन्यवाद नमस्ते नमस्ते तपाईँ पनि उठिदिनु भएछ त
राजनीतिमै आउनु पर्ने रहेछ आफ्नो टोलको विकास गर्नलाई? हजुर, म नेपाल तरुण दल काशीको जिल्ला सचिव पनि भएको हिसाबले र समग्र युवाहरूको प्रतिनिधित्व गर्दै गर्दाखेरि वडा नम्बर 26 जुन अहिले हाम्रो यो उम्मेदवारी चयन भएको छ, समग्र वडा नम्बर 26 स्थानीय बासिन्दा एवं नेपाली काङ्ग्रेसका आस्था राख्ने सम्पूर्ण पार्टीको शीर्ष नेतादेखि लिएर कार्यकर्ताले अब युवाको पालो हो, अब युवाले गर्नुपर्छ भनेर मलाई जुन उम्मेदवारी बनाउनु भएको छ, उहाँले मलाई जुन उम्मेदवारीमा चयन गर्नुभएको छ, त्यस कारणले गर्दाखेरि म उहाँहरूको उम्मेदवारीले गर्दा पनि मैले के गर्नुपर्छ भन्ने मेरो मनमा लागिरहेको छ। म हिजोको दिनमा पनि यो टोलमा यो ठाउँमा म फेरि यो समग्र वडा नम्बर 26 बिच भागमा पर्छु। साबिक म वडा नम्बर 3 बासिन्दा भएको हिसाबले अहिले हाम्रो जुन साबिक 3-4-5 मिलेर वडा नम्बर 26 बनेको छ। वडा नम्बर 26 हिजोकोदेखि लिएर मैले क्लब सङ्घ संस्था हरेक सामाजिक काममा म लागिरहेको अवस्थाले गर्दा पनि यहाँका सबै हरेक घरका हरेक पार्टीका सदस्य हरेक पार्टीका दाजुभाइ तथा दिदीबहिनी बुवाआमाले पनि अब युवाको पालो तैँले मात्रै जे गर्न सक्छस् तैँले गर्न सक्छस् भनेर तेरो उम्मेदवारी हुन जरुरी छ, तैँले उम्मेदवारी दिएस् भने हामी सबैको भोट आउँछ, हामी सबैले तँलाई अत्याधिक बहुमतले बिजाउँछौँ र तिम्रो टिमलाई केही अगाडि बढाउन हामीले सब सहयोग गर्छौँ भनेको हिसाबले चाहिँ मेरो उम्मेदवारी भएको। जित्नुहुन्छ? अवश्य जित्छु, हाम्रो यो होल टिमले नै जित्छ, अत्याधिक बहुमतले हाम्रो टिमले जित्दैछ वडा नम्बर 26। अरू राजनीतिक दलका उम्मेदवारहरूले पनि ठ्याक्कै यही शब्द भन्नुभएको छ, उहाँहरूको शब्द र तपाईँको शब्द एउटै भयो नि त। होइन, उहाँहरूले बोलेर भन्नुहुन्छ होला, तर हामीले गरेर देखाउने हो र त्यस कारणले गर्दाखेरि चाहिँ अब जुन हाम्रो यो अहिले समग्रमा भन्नुपर्दाखेरि वडा नम्बर 26 उम्मेदवारमध्ये सबैभन्दा कान्छो उम्मेदवार, युवा उम्मेदवार र सबैभन्दा बलियो उम्मेदवार पनि मै भएको हिसाबले र हाम्रो नेपाली काङ्ग्रेसको टिम जुन अहिले वडा नम्बर 26 जुन उम्मेदवारहरू हुनुहुन्छ सबै बुढादेखि लिएर युवा महिला दलित वा ट्रेड युनियनमा काम गरेको व्यक्ति भएको हिसाबले पनि हाम्रो टिम अत्यन्तै बलियो छ र हाम्रो मेयर उपमेयरदेखि लिएर हाम्रो सम्पूर्ण टिमले नै वडा नम्बर 26 प्लस उपमेयर र मेयरले पनि अत्याधिक बहुमतले हाम्रो नेपाली काङ्ग्रेसले जित्दैछ। के छ आधार तपाईँसँग मेयर उपमेयरले जितिहाल्नुहुन्छ भन्ने? तपाईँसँग मैले तपाईँको इस्यु सोधिरहेको थिएँ, प्रसङ्ग जोडिहाल्नुभयो होइन, उहाँहरूले जितिहाल्ने कारण चाहिँ के छ? उहाँहरूले जित्ने कारण भनेको जुन हिजो मात्रै यहाँ हाम्रो नेपाल नेकपा एमालेका मेयरको मेयरका आकाङ्क्षी मानबहादुर जीशीले जुन थाक खोलाको कुराहरू गर्नुभयो, जुन यो विजयपुरबाट कालिकासम्म माथि मास्टानसम्म पुगेको बाटो चाहिँ मानबहादुर जीशीले बनाएको भन्ने जुन एउटा भ्रम फैलाउनु भएको छ, त्यो यो जुन यो विजयपुरबाट बाटो खुलेको थियो त्यो बाटो खुल्दाखेरि चाहिँ यो सूर्यबहादुर थापाको नेतृत्वमा यहाँबाट बाटो खुल्ने काम भएको हो। त्यतिखेर बाटो खुल्दै गर्दा मानबहादुर जीशी जुन अहिले नेपाल नेकपा एमालेको उम्मेदवार हुनुहुन्छ उहाँ त्यतिखेर 7-8 कक्षामा मात्रै पढ्नुहुन्थ्यो होला, त्यो कारणले गर्दा पनि उहाँले जुन यो नेकपा एमाले एउटा भ्रम फैलाएर जुन यो थाकोलाको पानेर यो अबको यो बाटो चाहिँ अब मानबहादुर जीशीले बनाएको अझ पनि बनाउँछ भन्ने जुन एउटा भ्रम फैलाउनु भएको छ, त्यस कारणले गर्दा पनि जुन हाम्रो मेयरको जुन हाम्रो अहिले मेयरको उम्मेदवार हुनुहुन्छ रामजी कुमार, उहाँ हरेक सङ्घ संस्थाबाट खारिँदै आएर ट्रेड युनियनमा काम गर्दै आएको हिसाबले र सबैको मन मस्तिष्कमा बसेको उम्मेदवार भएको हिसाबले पनि मेयर र उपमेयर प्लस अब हाम्रो ओके तपाईँ युवा हुनुहुन्छ, युवासँग अपेक्षा गर्नु स्वाभाविक हो, जुनसुकै राजनीतिक दलबाट उठ्नुभएका युवाहरू हुनुहुन्छ, सबैलाई मेरो उच्च सम्मान, सँगसँगै सबैलाई मेरो सम्मान छ। यद्यपि तपाईँ हामी युवाहरूमा पनि यो विकास भइसकेको रहेछ, एउटा नेताको छनक तपाईँमा पनि आइसक्यो, अर्काको आलोचना गरेर आफू र आफ्नो पार्टी चाहिँ राम्रो हो भनेर भन्ने जुन प्रवृत्ति छ नि तपाईँमा पनि त्यो हाबी भइसकेको रहेछ है अहिले? छैन छैन, यो कदापि होइन। जुन हिजो मात्रै जुन यो हिन्दुत भन्ने पत्रिकामा जुन छापेको छ जुन त्यो पत्रिकामा त्यो पत्रिका मैले हेर्दै गर्दाखेरि अचम्म लाग्यो, जहाँसम्म लाग्छ यहाँ हजुरहरूले बुझ्न सक्नुहुनेछ, सूर्यबहादुर थापा भन्ने मेरो हिसाब एक हिसाबले मेरो आफन्त र मेरो हजुरबा भएको उहाँको चाहिँ देहावसान भइसकेको अवस्था छ, यो बाटो हजुरले सोध्न सक्नुहुनेछ, यो बाटो हिजोको दिनमा चाहिँ सूर्यबहादुर थापाको पहलमा र विचित्रमोहन भट्टराईको पहलमा चाहिँ यो बाटो अगाडि बढेको खुलेको हो, त्यस कारणले गर्दा पनि जुन एमाले मानबहादुर जीशीले बनाएको बाटो हुन्छ त्यतिखेर त यहाँ अहिले यहाँ भएका सानसानो भाइ बहिनी जतिको उमेरको पनि हुनुहुन्थेन अहिलेको मेयरको उम्मेदवार। म तपाईँलाई सठिक प्रश्न गरेँ, आन्सर पनि सठिक खोज्छु। तपाईँ युवा हुनुहुन्छ, तपाईँलाई वडा नम्बर 26 नेपाली काङ्ग्रेसको तर्फबाट उठ्दै गर्दाखेरि जितायो भने के गर्नुहुन्छ युवाको लागि? युवाको लागि म नेपाल तरुण दल काशीको सचिव पनि भइसकेको हैसियतले गर्दाखेरि पनि मैले युवाहरूको लागि मैले धेरै कुराहरू गर्न छ मैले गर्छु, युवाहरूलाई रोजगार दिनेदेखि लिएर जुन अहिले हाम्रो यो वडा नम्बर 26 3 ताल छ, जहाँसम्म लाग्छ यहाँ उठेको उम्मेदवारहरूमध्ये सबैभन्दा धेरै देश विदेश पनि मैले घुमेर अनुभव गरेको अवस्था छ र अहिले हाम्रो यो
जुन वडा नम्बर 26 मा यो जुन अब यो हाम्रो वडा नम्बर 26 भनेको अब हुन लागेको पोखरा एयरपोर्टको नजिकको वडा पनि भएको र एकदमै संवेदनशील वडा भएको हिसाबले र पर्यटकीय हिसाबले पनि यो एकदमै अत्यन्त सुन्दर र एकदमै आकर्षित वडा भएको हुनाले यहाँ गर्नुपर्ने कुराहरु मैले युवाहरुलाई समेटेर युवाहरुलाई के रे विकृति विसंगतिबाट हटाएर युवाहरुलाई रोजगार दिँदै म अगाडि बढ्ने छु भन्ने मेरो प्रतिबद्धता जाहेर गर्छु युवा हुनुहुन्छ सबल सक्षम र सही नेतृत्वको आज आवश्यकता छ देशलाई यो टुडालाई मात्रै होइन यद्यपि जित्नु हुन्छ वा जित्नु हुँदैन त्यो केही समय पछाडि नै रिजल्ट थाहा होला तपाईले जिते चाहिँ यो काम गर्नुहुनेछ हारे चाहिँ फेरि गर्नुहुने छैन हो हैन म हिजोको दिनमा पनि म यो वडाको लागि हरेक दिन रात नभनिकन अरात्र खटेर मैले यो ठाउँको लागि यो ठाउँको विकासको लागि म सधैँ म यो ठाउँ र यो वडावासीको लागि म सधैँ के रे समर्पित भएर काम गरिराखेको अवस्था हो र मेरो हरेक कुरा मेरो सबै बुवा मम्मी पनि सबै सामाजिक काम गर्ने भएको हिसाबले पनि मैले के रे जित्छु मेरो टिमले जित्छ भन्ने बहुमतले जित्छ भन्ने मैले घमण्ड गर्न सक्छु थ्याङ्क यू हामीसँग यो रेकर्ड रहनेछ सुरक्षित तपाईँले बिर्सिनु भयो भने नि हामी सम्झाउँला आएर त हजुरले जुन हामीले के अरे 31 गतेको चुनावमा हाम्रो जुन वडा नम्बर 26 बहुमतले जित्दै गरेपछि 2 गते आएर तपाईँले बुझ्न सक्नुहुनेछ हामीले के गर्छ समयले जनाउनेछ धेरै धेरै धन्यवाद हामीसँग यो टिम छ र मसँग अध्यक्षका उम्मेदवार मुरारी शर्मा हुनुहुन्छ हामीलाई यो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ र युवा तपाईँको टिममा युवा जोस भएका व्यक्तित्वहरू उहाँसँग पनि मैले कुराकानी गरेँ होइन अन्त्यमा सम्पूर्णलाई के भन्नुहुन्छ सबैलाई सबै यो वडावासीहरूलाई नेपाली काङ्ग्रेसको सबै समानुपातिक रूपमा महिला दलित एउटा वृद्ध युवा सबैको उमेर सँगै मिलाएर सबैको जोस र जाँगरका साथ जुन एउटा टिम बनेको छ यो टिमलाई सम्पूर्ण वडावासीहरूले रुख चिन्हमा छाप लगाएर सातै रुखमा छाप लगाएर हाम्रा मेयर उपमेयर वडाध्यक्ष सम्पूर्णलाई सहयोग गरिदिनु अनुरोध गर्दै म नेपाल ट्रेड युनियन कङ्ग्रेसको मधुर फाँटबाट यहाँसम्म आइपुगेका हुनाले म अझ मजदुरहरूका परेका समस्याका बारेमा पनि म विज्ञ छु पार्टी सँगसँगै त्यो पनि विज्ञ भएको हुनाले यो टिमलाई सहयोग गरेर जिताइदिन सम्पूर्ण वडावासीहरूलाई अनुरोध गर्दै जुन मिडिया मार्फत तपाईँ जुन फेवा टिभीले जुन हामीलाई हाम्रा कुराहरू भन्ने अवसर दिनुभएको छ यो टिम लगायत हाम्रो टिमबाट हाम्रो टिमका सम्पूर्ण साथीहरूको स्तरबाट तपाईँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु थ्याङ्क यू जे बोल्नुभयो हामीसँग सुरक्षित रहनेछ यो रेकर्ड जिते पछाडि नबिर्सिनु होला बिर्सिने प्रवृत्ति छ भन्छन् नेताहरूले बोलेका कुरा जनताहरूले त्यस्तो नहोस् हामी यस्तोमा तपाईँलाई यो प्रतिबद्धता के जान चाहन्छौँ भने हामी नसक्ने कुराहरू बोल्ने छैनौँ जे सक्छौँ त्यो बोल्छौँ जे गर्न सक्छौँ हामी यो चाहिँ आफूले गर्न सकेका कुरा पनि भोलि साथीहरूका माझमा आएर साथी हेर यो कुरा हामीले यहाँनिर गर्न सकेनौँ भनेर जनताका सामान्य नै गएर अब प्रेसमा मात्रै होइन जनताका सामान्य नै गएर तपाईँ ती कुरा हामीले भनेका थियौँ यी काम गर्न सक्यौँ यी गर्न सकेनौँ भनेर जनतासँग सकेका कामकोमा जह लिनेछौँ नसकेकामा यी कारणले सकेन भनेर क्षमा याचना गरेर हामी अगाडि बढ्दैछौँ यति भन्दै म नेपाल यो फेवा टेलिभिजनलाई मुरीमुरी धन्यवाद दिँदै जुन यहाँ समय हाम्रो समयमा आएर यो चुनाव प्रचारको आउने क्रममा आएर दिनुभएको छ तपाईँलाई फेरि तपाईँहरूको यो प्रेस जगतलाई धन्यवाद दिँदै बिदा हुन्छु धन्यवाद फेवा टेलिभिजन मार्फत निर्वाचन विशेष कार्यक्रम हेरिरहनु भएको छ र हामी पल पलमा तपाईँ समक्ष जोडिरहेका छौँ हामीलाई सूचनाको सहयात्री बनाइदिनु भएको छ धेरै धेरै धन्यवाद आम दर्शकहरूलाई र करिब 20 वर्ष पछाडि नेपालमा स्थानीय तहको निर्वाचन हुँदैछ 34 जिल्लामा चुनावी सरगर्मी यस्तो बढिरहेको छ कि गाउँ टोल छरछिमेक वरिपरि अहिले जताततै राजनीतिक दलहरू चुनावी प्रचार प्रसार र जनताको घर दैलोमा पुगेर भोट माग्दै हुनुहुन्छ अब जनताले विवेक प्रयोग गर्ने बेला यही हो कि पछि नेताले यो गरेन त्यो गरेन भन्दा पनि अहिल्यै गर्न सक्ने खालको नेता जसलाई आफ्नो मत अधिकार प्रयोग गर्दै निर्वाचनमा भोट हाल्नुहोला आम नेपाली दर्शक र आम नेपाली जनतालाई सबिनै मेरो यही छ अनुरोध अनि यो देशमा भाषण थुप्रै सुनियो हामीले म सानो थिएँ जति बेला मलाई भर्खरै ज्ञान आउँदै थियो त्यति बेला नि मैले भाषण सुनेकै हो यो अवस्थामा यो बुम बोकेर यसरी गाउँ बस्ती बस्तीमा पुग्दा नि मैले भाषण सुनेकै छु अब भाषण भन्दा पनि काम गर्ने नेता चाहिएको छ यो देशलाई र
पोखरा लेखनाथ महानगरपालिकाको मुहार फेर्नुपर्छ न कि बोलीमा होइन व्यवहारमा, यही भनिरहेका छन् महानगरवासीले, यही भनिरहेका छन् उडावासीले। अब झुट्टा आश्वासनको खेती नगरिदिनुहोस् नेपाली जनतालाई। विज्ञान र प्रविधिको विकास सँगसँगै जागरुक भइसकेका छन् अब नेपाली जनता पनि। पाँच वर्षमा देशलाई मुहार जसले फेर्न सक्छ, पाँच वर्षमा ओडालाई जसले बनाउन सक्छ, गाउँ वा सहरलाई जसले बनाउन सक्छ, छान्नुहोस् है विवेक पुर्याएर यस पार्टी यस पटकको यो निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा। यति बेला हामी लेखनाथमा छौँ। कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँ हो लेखनाथ, र लेखनाथका विभिन्न ओडाहरूमा पुग्ने क्रममा मसँग हुनुहुन्छ नेकपा एमालेको तर्फबाट लेखनाथ, पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 26 अध्यक्ष पदका उम्मेदवार। किन दिने जनताले उहाँलाई भोट? के छ चुनावी योजना? के दिनुहुन्छ भोट दिए जनतालाई बदलामा? म सोध्छु है त। नमस्ते। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद सम्पूर्ण दर्शकहरूलाई। हजुरलाई भोट किन दिने? अब मलाई भन्नुभन्दा पनि हाम्रो प्यारो पार्टी नेकपा एमालेको तर्फबाट म लगायत अरू चारजना सदस्य साथीहरू हामी यस चुनावी महिना मैदानमा उत्रिएका छौँ। हाम्रो पोखरा लेखनाथ महानगर हाल वडा नम्बर 26 कायम भएको छ। यस वडालाई हामीले एउटा पर्यटकीय एउटा स्थल र उद्योग धन्दा कलकारखानाको विकासदेखि लिएर समग्र यस क्षेत्रको विकासको लागि हामीले विभिन्न योजनाहरू बनाएर हामी चुनावी मैदानमा आएका छौँ। त्यसो भए तपाईँले अहिले भन्नुभयो नेकपा एमालेलाई भोट दिने भन्दै गर्दाखेरि उम्मेदवार नारायण प्रसाद बराललाई भोट नदिने त्यसो भए? यो प्रमुख रूपबाट त मुद्दा यहाँका हाम्रा स्थानीय वडावासी जनताहरूको नै हो। यदि हाम्रा मुद्दाहरू, हाम्रा विकासका योजनाहरू र हाम्रा विगतका काम, विकास निर्माणका कामहरूलाई सम्पूर्ण जनताहरूले देखिसक्नुभएको छ, म एक हिसाबले 54 प्रतिनिधि पनि हुँ। त्यति बेला त्यो छोटै अवधि सुरुको नगरपालिका हुँदा पनि त्यति बेला हामीले धेरै गरेर 5 छोटो अवधिमा धेरै गरेर देखाएका छौँ। जहाँ हाम्रो एमालेको उपस्थिति थिएन त्यहाँ धेरै पिछडिएको सबै जनताहरूले देखिरहनु भएको छ। ओके, जस्तो यो स्थानीय तहको निर्वाचन हो, यहाँ जनताहरूले च्यागफ गर्दै गर्दाखेरि पनि मैले सुनेको भन्दै हुनुहुन्छ जनताहरू पार्टीभन्दा पनि सबल सक्षम आफ्नो एरियाको नेतृत्वलाई चुन्नुपर्छ भनेर। तपाईँ भन्दै हुनुहुन्छ पार्टीलाई दिनुहोस् भोट भनेर, यहाँ त कुरा अलि बाँझियो नि। अब यस सन्दर्भमा समग्र मैले के भन्न खोजेको भने म आफैमा म मात्रै केही होइन, समग्र जनताको प्रतिनिधि हुँ। म आफैले के गर्न सक्छु भन्नु त्यो राम्रो पनि मलाई लाग्दैन। जनताहरूको सहयोग लिएर अब म एक हिसाबले यस संसदीय क्षेत्रमा पहिले पनि मैले केही अनुभव हासिल गरिसकेका छु। त्यही त, जस्तो तपाईँ जस्तै अरू राजनीतिक दलका अध्यक्ष पदका उम्मेदवार पनि एउटै मैदानमा तपाईँसँगै लडिरहनु भएको छ होइन? अब उहाँहरूलाई दिने भोट तपाईँलाई नै दिएर जिताउनु पर्ने कारण चाहिँ के छ भनेर मैले सोध्दैछु। समग्र हाम्रो यो साबिक 3, 4, 5 तिनवटा वडा मिलेर 26 बनेको छ। यस वडाको मेरो उपस्थितिमा र हाम्रा वडावासी जनताहरूको सहयोगमा सायद पहिलेको पनि विगतको उदाहरण पनि छ, अरू साथीहरूले भन्दा पक्का नै मैले केही यसको विकास निर्माणका देखि लिएर सबै कुराहरूलाई अगाडि बढाउन सक्छु भन्ने मेरो दृढ विश्वास छ। ओके, भनेपछि त्यो आधारले गर्दा हजुरलाई भोट दिनु पऱ्यो होइन त? यो चुनावी भाषा पो हो कि के थाहा? यो उदाहरणले हामीले पहिले नै देखाइसकेका छौँ। यो चुनावी, हामीले चुनावी आश्वासन मात्रै होइन, हामीले विगतको निर्वाचनबाट विजय पनि हासिल गरेका हौँ। हामीले काम, विकास निर्माण कार्यहरू सबै गरेर पनि देखाइसकेका छौँ, जनताहरूले देखिसक्नु भएको छ। हजुरहरूले यसो भन्दा त मैले अन्य राजनीतिक दलका उम्मेदवारहरूसँग पनि बुझेँ होइन, झन् जनतालाई रणभुल्लामा पारिदिनु भयो। हजुरले पनि यति मिठो कुरा गरिदिनु भएको छ, काङ्ग्रेसले
एमालेले माओवादीले लगायतका अन्य सबै दलहरूका नेताहरूले बोल्दा त कति मिठो बोलिदिनुहुन्छ है? यो के भइदियो भने सबै पढ्ने विद्यार्थीहरू पनि एकनास हुँदैन, खेतीपाती गर्ने कृषकहरू पनि एकनास हुँदैन, अब राजनीति गर्ने सामाजिक क्षेत्रमा काम गर्छु भन्ने केही साथीहरू सबै साथीहरू त्यस्तो हुनुहुन्न, केही साथीहरूले गर्दा अब उही ड्याङको मुला हो कि भनेर शङ्का गर्नु अब त्यो स्वाभाविक नै हो। हामी इमान्दारी साथ जनताहरूलाई विश्वास दिलाउन चाहन्छौँ, पहिल्यै पनि विश्वास लिइसकेका छौँ हामी, त्यस कारणले जनताका विश्वासलाई हामी डगमगाउन दिँदैनौँ। कहिलेकाहीँ नेताको बोली जिब्रो पातलो हुन्छ अनि चिप्लिन्छ? होइन होइन, हाम्रो कहिले चिप्लिँदैन, काममा पनि चिप्लिँदैन, हाम्रो बोलीमा पनि चिप्लिँदैन। हस् म फेरि फर्किन्छु, नमस्कार। धन्यवाद मिडिया भाइहरूलाई। हजुर पनि उठिदिनु भएछ, केमा उठ्नु भएको? म महिला सदस्य। कुन पार्टीको? एमालेकै हो। कति नम्बर वडा? 26 हो। ए किन उठ्नु भएको, किन दिने हजुरलाई भोट 26 नम्बर बासीले? मलाई सबै महिलाको काम गरेका हुनाले सबै बिचेर पनि यताउति बाटोघाटो यहाँ दिनुपर्छ ल्याउनुपर्छ, कसै अन्यमा परेकालाई यस्तो गर्नुपर्छ भनेर हिसाब गरेका हुनाले सबले दिदी बहिनीले दिदी हुनुपर्छ, दिदीलाई दिनुपर्छ भनेर पार्टीले पनि भन्यो, दिदी बहिनीले पनि भन्नुभयो। अनि अन्य राजनीतिक दलबाट जस्तै काङ्ग्रेस माओवादीबाट उठेका पनि त दाजुभाइ होइनन्, दिदी बहिनी नै हुन् त कोटामा। ती मा राजनीति त्यो काङ्ग्रेस त उठेकाले नि महिला उठ्ने भने महिला दिन्छन् पक्का, यो विश्वास हो, भोलि भोट गर्नेपछि थाहा हुन्छ। मैले काङ्ग्रेसको उम्मेदवारसँग पनि यही प्रश्न गरेको थिएँ, तपाईँ किन उठ्नु भएको भनेर। उनीहरूको चिप्लो होला मेरो खर्च छ, मेरो चिप्लो छैन यहाँ जनता कसैलाई, मेरो खर्च छ सबै, यो आमाकै छोराछोरी हुन् भनिन्छु, अर्कै यहाँको छोराछोरी मैले भन्दिनँ, म बिहानरी बसेको 68 वर्षको भएँ, मैले कसैको अन्याय गरेकी छैन, कसैले दुःख लान सक्दैन, तिनै कारणले सक्दैन, एकैठाँ ल्याउनुहोस् मेरो जति सक्दैन ल। अनि तपाईँ जिते चाहिँ त्यो काम गरिदिने, हारे चाहिँ के गर्ने? हारे नि गरेकै छु र त दिएँ नि। कहिले उठ्नु भएको थियो, अगाडि नि उठ्नु भएको थियो? उठिदिएँ नि, 5 वर्ष गरेँ नि। हो त्यसो भए तपाईँलाई भोट दिनै पर्यो? दिनै पर्यो, दिन्छन् अरे भनेर उठेको, के को दिनै पर्यो, दिन्छन् भनेर उठेको, जिताउँछ भनेर उठेको, सबैलाई चाहिएर उठाएका हुन्, मैले मागेको होइन, सबलाई चाहिएर दिदीलाई दिनै पर्छ भनेर दिएका हुन्। दिए र जित्नु शुभकामना, नदिए चाहिँ के गर्नुहुन्छ? जित्छु मैले, मैले जित्छु, जसरी जित्छु जसरी जित्छु जित्नु होला, शुभकामना, बोलेका कुरा पुरा गर्नुहोस्, यो रेकर्ड छ हामीसँग सुरक्षित, र जितेर गए पछाडि नबिर्सिनु होला, हामी पनि छौँ सम्झाउन। त्यतिखेर सम्झाउने बुझाउने हजुरहरूको काम, न हारेमा त्यही त भयो, नेताले चुनाव अगाडि बोलिदिनुहुन्छ अनि पछाडि गरिदिनुहुन्न, अनि सम्झाउनु बाहेक मिडियाको काम के भयो? हुन्छ हुन्छ, पछाडि सोधेमा अब को आउँछ कसो आउँछ भन्न मैले पनि जानेछु ल। धन्यवाद धन्यवाद, नमस्ते। नमस्ते, हजुरलाई स्वागत छ फेवा टेलिभिजनमा, किन दिने जनताले भोट यहाँलाई? जनताले म नेकपा एमालेको सदस्यको रूपमा यहाँ उठेको छु, र पहिला म वडा छिनी भइसकेको मान्छे हो, त्यसले गर्दा जनताको दुःख सुखमा सधैँ सजग भएर लागिराखेको भएर जनताले यसपालि पनि तपाईँ उठिदिनु पऱ्यो भनेर चाहिँ जनताकै सेवा गर्नको लागि र विकासको क्रममा काम गर्नको लागि नै म नेकपा एमालेको तर्फबाट सदस्यको उम्मेदवार भएर उठेको छु। एउटा कुरा मलाई भनिदिनुहोस् न, यो जनताको सेवा गर्नलाई उठ्नै पर्ने, पदमा पुग्नै पर्ने, नपुगिकन सेवा नै नहुने, खास कारण चाहिँ के रहेछ त्यो पदमा, के छ त्यो पदमा खास भनिदिनुहोस् न। होइन, यस्तो छ, बाहिर बसेर काम गर्दा भन्दा पदमा बसेर काम गर्दाखेरि धेरै जनताहरूसँग भेट हुने, धेरै सङ्घ संस्थाहरूसँग सम्पर्क हुने, र त्यसले गर्दा कुन क्षेत्रमा कहाँ के विकास गर्नुपर्ने छ त्यो चाहिँ प्रष्ट थाहा हुने, र धेरै जनतासँग सम्पर्क भइसकेपछि धेरै जनताहरूको चाहिँ कुरा सुन्न पाइने, त्यस कारणले कहाँ के कस्तो छ जनताहरूको मर्का, कहाँ के कस्तो विकास गर्नुपर्ने छ त्यो कुरा थाहा पाउने भएको कारणले न म सदस्यको उम्मेदवार बनेको हुँ। हस् धन्यवाद। हस् धन्यवाद, नमस्ते। नमस्ते, हजुरलाई किन दिने रे भोट? मलाई यो समग्र 26 नम्बर वडाको विकास क्रममा हो, सबै उम्मेदवारले त्यही भन्नुभएको छ, यही 26 वडा विकासको लागि भन्नुभएको छ होइन? हजुर, 26 भने पनि म विशेष गरेर साबिकको 5 नम्बरमा छु, र मैले यहाँ सामाजिक कामहरू विभिन्न सङ्घ संस्थाहरू सञ्चालन गरेको छु, र मेरो अनुभवले यहाँ मैले भनेको छु,
मैले मलाई भोट दिनुभयो जिताउनु भयो भने म यो ठाउँमा विभिन्न यहाँका बाल अधिकारदेखि लिएर महिलाहरू अधिकार सुरक्षादेखि लिएर यी पर्यटकका विभिन्न यी भौगोलिक यहाँका हाम्रा सम्पदाहरूदेखि लिएर सामाजिक संरचनाहरू विकास निर्माणदेखि सम्पूर्ण कामहरू गर्न म यो विभिन्न सङ्घ संस्था काम गरेर तयार भएको हुनाले म यही सक्छु भनेर मैले यहाँहरूको जनतासँग भोट मागेको छु र मलाई यदि भोट दिएर जिताउनु भयो भने म अझ उत्सुक भएर म काम गर्नेछु नदिए पनि यो सामाजिक काममा सधैँ काम गरिरहेको छु म किनभने म अहिले हालमा म एउटा सहकारी संस्थाको अध्यक्ष भएको छु टोल विकासको अध्यक्ष भएको छु म मदिरा व्यवसाय समितिको महासचिव भएर काम गरेको छु पानीको उपाध्यक्ष भएको छु पानीको सदस्य भएको छु म समग्र जनतासँग मात्रै काम धेरै गर्नु हुनाले म व्यवसाय पनि छ बरु अब व्यवसायभन्दा अब मेरो जीवन जनतामा लानुपर्छ भनेर म अहिले मेरो इच्छाले यो सदस्य पदमा उपस्थित हुन चाहेँ र मलाई पार्टीले टिकट दियो म जनताको काम गर्नु भनेर तयार छु अहिले हस् धन्यवाद हस् नमस्ते नमस्ते हजुरलाई किन दिने रे भोट म दलित महिलाको सदस्यमा उठेको छु मैले दलितको उत्थानको लागि महिलाहरूको कति पिछडिएर बसेका छन् महिलाहरूको उत्थानको लागि उठेको त्यस कारणले मलाई भोट दिएमा महिलाहरूको केही कार्यक्रमहरू भए दलितहरूको केही सधैँ दलित पिछडिएर बसेको कारणले गर्दा माथि उठाउन पऱ्यो हामी दलित पनि सधैँभरि पिछडिएर बस्नु भएन भन्ने कारणले महिलाको उत्थानको लागि भोट दिनुपर्ने ए त्यसो भए दलित महिलाको तर्फबाट तपाईँ उठ्नु भएको छ भोट दिएर जिताए ती दलित महिलाको हकितमा काम गरिदिने नत्र भनेदेखि के गरिदिने नै भोट दिए पहिलो कुरो भोट दिएर जिताउनु हुन्छ पनि यदि जितिएन भने पनि सधैँभरि समाजको सेवामा महिलाहरूको लागि काम गरेरै मेरो जिन्दगी बिताउनेछु भन्ने आशा पक्का पक्का हो नेताको हावाले छोएर अलिअलि झुट त बोल्नु भएको छैन नेताको हावाले विद्यार्थी कालदेखि नै हामी राजनीतिमा लाएर हिँडिएको हो ओके ल त्यसो भए मैले अब जोडिएँ तपाईँले विद्यार्थी कालमा पनि राजनीतिमा लाग्नु भएको रहेछ अन्य पार्टीबाट पनि दलितकै प्रतिनिधित्व गरेर उठ्नु भएको छ होइन हामीमा एक खालको प्रवृत्ति यो छ अर्कालाई अन्डर इस्टिमेट गर्ने अर्काको आलोचना गरेर म चाहिँ राम्रो छु भनेर भन्ने प्रवृत्ति विकास भएको देख्न गजबले नै पाइन्छ सायद कहीँ न कहीँ त्यसको तुस तपाईँसँग पनि रहेछ होइन अब उहाँलाई दिने भोट तपाईँलाई नै दिनुपर्ने कारण चाहिँ अन्य के छन् यस्तो भोट दिएर जितेर मात्रै होइन समाजमा गएर कुनै पिछडिएको वर्गमा पनि माथि उठ्नको लागि केही आश्वासनहरू देखाएर मात्रै होइन हामीलाई भोट दिएर यदि जिताउनु नै भयो भने पनि हामीले गरिन्छ यदि जितिए नै भने पनि कहीँ अब यस्तो महिलाहरूको कार्यक्रममा केही तल पर्नु भएको छ भने त्यस्तो काममा हामी पछि हटिँदैन हजुर जस्तो कि यो विशेष कार्यक्रममा छौँ हामी नारायण प्रसाद बराल सर हामीसँग हुनुहुन्छ नारायण सर धेरै धेरै धन्यवाद हामीलाई यो समय दिनुभयो जे बोल्नुभयो बोलेका कुरा पुरा गर्नुहोला यो सुरक्षित छ यो हामीसँग तपाईँले जिते पनि सुरक्षित नजिते पनि सुरक्षित हामीसँग छ फेरि आम संसारले चाहिँ कोट्याइराख्न नपरोस् एकचोटि बोलेका कुराहरू पुरा गरिदिने बानी बसालिदिनु होला धेरै धेरै धन्यवाद हस् धन्यवाद अब यो अब निकट 31 गते अब 2-4 दिन मात्रै बाँकी छ त्यस नतिजाले पनि देखाउनेछ र अब यहाँको वडावासी जनताहरूले पत्याउनु भएमा र मलाई विजय हासिल गराउनु भएकोमा यस वडालाई समुन्नत एउटा नमुना वडाको रूपमा हामीले प्रस्तुत गरिदिनेछौँ यहाँहरूलाई पनि मेरो तर्फबाट धन्यवाद फेवा टेलिभिजन मार्फत निर्वाचन विशेष कार्यक्रम हेरिरहनु भएको छ हामी निरन्तर रूपमा तपाईँसँग जोडिरहेका छौँ एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट पल पलमा हजुरको सूचनाको सहयात्री हुँदै फेवा टेलिभिजन अगाडि बढिरहेको छ र हामीलाई माया गरिदिनु भएको छ यो माया यसै गरी रहिरहोस् र हाम्रो तपाईँ हाम्रो सँगै सहयात्रा युगौँ युग भइरहोस् यी प्राकृतिक स्रोत साधन रहन्जेल फेवा टेलिभिजनलाई तपाईँले माया गरिरहनुहुनेछ दर्शकबिन लामो समय पछाडि नेपालमा स्थानीय तहको निर्वाचन वैशाख 31 दुई चरणको निर्वाचन अन्तर्गत पहिलो चरणको निर्वाचन प्रदेश नम्बर 4 पनि त्योबाट अछुतो छैन सँगै देशका 34 जिल्लामा 31 गते निर्वाचन हुँदै गर्दाखेरि अब सबल सक्षम खालको नेतृत्वलाई छान्नुहोस् जनताले आफ्नो अधिकार आफै प्रयोग गर्नुहोस् र त्यस्तो नेतृत्वलाई नेतृत्वदायी भूमिकामा पुर्याउनुहोस् जसले आमूल परिवर्तन ल्याउन सकोस् बोलीमा होइन अब व्यवहारमा दर्शक अब व्यवहारमा जनता देख्न चाहनुहुन्छ भाषण त कति शून्य शून्य थुप्रो शून्य भाषण भाषण भाषणका लागि होइन अब भाषण विकासका लागि हुनुपर्छ
नेता नेताका लागि र नेतृत्व नेतृत्वका लागि होइन, नेतृत्व विकासका लागि हुनुपर्छ र नेता निकासका लागि हुनुपर्छ। फेवा टेलिभिजन मार्फत विशेष कार्यक्रम तपाईँ समक्ष प्रस्तुत गर्दै अगाडि बढिरहँदा पोखरा लेखनाथ महानगरपालिका नेपालकै सबैभन्दा ठुलो महानगरपालिका, महानगर हुँदैमा जादुको छडी भइहाल्ने होइन, नाम परिवर्तन गर्दैमा अथवा नाम ए वा बी वा सी हुँदैमा त्यस्तो जादुको छडी हल्लिएर परिवर्तन भइहाल्ने पनि होइन, तर अब हामी महानगरवासी भइयो धन्य विकासका मुनाहरूलाई फुलाउनुपर्छ र विकास हुनुपर्छ यो ठाउँमा, अनि मात्र हामी महानगरवासी हुन्छौँ, अनि मात्र हामी गर्व गर्छौँ यो क्षेत्रको कला संस्कृति साहित्य सँगसँगै सबै क्षेत्रहरूलाई प्रवर्धन गर्नको लागि। हाम्रा नेताजीहरूले अथवा उर्तै गर्ने भएका उम्मेदवारहरूले सोधिदिनु भयो भने स्मार्ट सिटी ग्रिन सिटी व्यवहारमा अब देखिनुपर्छ। सबैलाई शुभकामना, मत अधिकार राम्रोसँग प्रयोग गर्नुहोला, नबिर्सिकन भोट हाल्न चाहिँ जानुहोस् है फेरि, किनभने त्यो हजुरको अधिकार हो नि। त्यस अर्थले गर्दा 28, 29 र 30 गते परिचय पत्र वितरण गर्ने कार्यक्रम पनि छ, त्यो लिनबाट वञ्चित हुनुहोला। पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 26 छौँ र अहिले उहाँहरूकै पार्टी सरकारमा पनि छ। नेकपा माओवादी केन्द्रको तर्फबाट पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 26 अध्यक्ष पदका उम्मेदवार हुनुहुन्छ मेघराज भण्डारी। किन उहाँलाई दिने जनताले भोट? नमस्कार। नमस्ते हजुर। किन दिने हजुरलाई भोट जनताले? यो जनताले अहिले आवश्यकता यहाँको समग्र विकास, यहाँको सामाजिक आर्थिक विकास, युवाहरूलाई चाहिँ यहाँको उत्पादन क्षेत्रमा लगाउनका लागि, आत्मनिर्भर बनाउनका लागि विदेशबाट विदेश जाने आउने कुरालाई बन्द गरेर यहाँकै माटोमा यहाँकै प्राकृतिक साधन स्रोतहरूको उपयोगिता गरेर यहाँ हामी आत्मनिर्भर बन्न सक्छौँ भन्ने आधारहरू प्रशस्त छन्। यी आधारहरूलाई देखेर हामीलाई र म अहिले 26 वडाको अध्यक्ष भएको नाताले उहाँहरूलाई सबैलाई यी आधारहरूमा तपाईँहरूको पनि अभिमत रहोस् र हँसिया हतौडाको गोलाकार चिन्हमा मत हालेर हामीलाई विजय गराइदिनु भयो भने मुख्यतः यो 26 वडामा प्राकृतिक साधन स्रोतमा सबैभन्दा ठुलो सम्पत्ति हामीसँग 3 ताल छन्, खास्टे गुँदे र न्युरिन ताल, र हजारौँ रोपनी जमिन यहाँ प्रति जमिन छ। यहाँ विभिन्न चरणका शासकहरूले त्यो जमिनलाई आफ्नो मुठीभर कब्जामा राखेर अझै पनि कानुनभन्दा कानुनलाई मिचेर उहाँहरूले अतिक्रमण बढाइराख्नु भएको छ। त्यो अतिक्रमणबाट हामी मुक्त गराएर त्यो जमिनमा उत्पादन उर्वरा भूमि बनाउन चाहन्छौँ, त्यहाँ युवाहरूलाई रोजगारको व्यवस्था सिर्जना गर्न चाहन्छौँ, तालहरूको सौन्दर्यताले त प्राकृतिक सौन्दर्यताले पर्यटकको विकास गर्न र यहाँ विभिन्न खालका व्यावसायिक कुराहरू पनि यहाँ सिर्जना गर्न सक्छौँ र यहाँको समग्र विकासमा यो लगभग एउटा 26 वडा भए पनि यहाँ समथर भूभागदेखि पहाडसम्म फैलिएको वडा हो। यो डाँडा ढिस्काहरू पनि यो वडामा प्रशस्तै छन्। त्यसैले यो प्राकृतिक सौन्दर्यता रहेको यो 26 वडा पोखरा लेखनाथमै लगभग मध्य भूभागमा पर्छ। यो मध्य भूभाग आज पोखरा लेखनाथ महानगरपालिकाको केन्द्र बन्न सक्यो भने यहाँ सबै किसिमका विकासका चरणहरू उपलब्ध हुन सक्छन् भन्ने म वडाध्यक्षको तर्फबाट मलाई यो विश्वास छ। विगतका विभिन्न स्थानीय तहका शासकहरूले उहाँहरूले आफ्ना मुठीभर केही मान्छेहरूको मात्रै पक्षपोषण गरेर उहाँहरूले समग्र जनताको विपक्षमा काम गरिरहेको कुरा पनि हामी यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। जस्तो तपाईँलाई जितायो भने जुन जुन कुरा अहिले भन्नुभयो नि ती कामहरू गरिदिनुहुन्छ भन्ने प्रमाण चाहिँ खास के छ र कसरी गरिदिनुहुन्छ? अहिले तपाईँ हेर्न सक्नुहुन्छ मसिनो गरी म विगत लेखनाथ 4 वडा हुँदा पनि यहाँ धेरै पटक यहाँका सार्वजनिक महत्त्वका विषयहरूमा आवाज उठाउँदै आएँ। युवाहरूको प्रतिनिधित्व र युवाहरूको भूमिका रहनुपर्छ समाजमा। अब समाज परिवर्तनलाई युवाहरू चाहिन्छ भन्ने आवाजहरू मैले बुलन्द गरेको थिएँ। यही आधारमा हाम्रो पार्टी माओवादी केन्द्रले पनि मलाई अहिले उम्मेदवारको वडा अध्यक्षको म लगायत हाम्रा 5 साथीहरूलाई उम्मेदवारको टिकट दिएको छ। यो मानेमा पनि हामी सक्षम छौँ, हामी यहाँ परिवर्तन दिन सक्छौँ,
यहाँ विकास दिन सक्छौँ। यहाँ धेरै प्रकारका विभेदहरू छन्, यहाँ जनजातिहरू पनि अहिले थुप्रै भइसक्नु भएको छ, दलितहरू पनि यहाँ थुप्रै हुनुहुन्छ। यहाँ केही मुठीभर पुराना हामी यहाँका रैथाने हौँ भन्नेहरूले उहाँहरूले अझै पनि हामी यहाँका शासक हौँ भन्ने ठान्नुहुन्छ, तर मलाई त्यस्तो लाग्दैन। म के चाहन्छु भने यहाँ अब शासक होइन, जनताको सेवक चाहिएको छ। त्यसका लागि मैले मेरो काँधलाई, मेरो पैतालालाई एकदम दह्रो गरी यो 26 नम्बर वडामा, यो चुनावी रणभूमिमा मैले दह्रो गरी टेकेको छु। उहाँहरूले मलाई लगायत मेरो टिमलाई विजय गराइदिनु भयो भने हामी यहाँ थुप्रै कामहरू गर्न सक्छौँ, यहाँ विकासका चरणहरू हामी ल्याउन सक्छौँ। यो चुनावी भाषा पो हो कि सर? होइन, म चुनाव मेरो पहिलो पटक हो यो, तर मेरो यो भाषा बारम्बार रहिरहेको थियो। तपाईँ यहाँका जनताहरूको जनगुनासोलाई पनि लिएर बुझ्न सक्नुहुन्छ, यहाँका घर दैलोहरूमा अन्तर कुन्तरमा मेलापातामा छिरेर बुझ्न सक्नुहुन्छ। म युवा हुँ, यो मानेमा पनि युवाहरूको मनोभावनालाई र उहाँका मम्मी बुवाहरूको सम्मानमा उहाँहरूलाई विकासमा होमिन, सामाजिक चेतनामा होमिन आग्रह गरेकै कारण उहाँहरूमा नि विश्वास छ भन्ने मेरो दृढ विश्वास छ। र तपाईँलाई वडा अध्यक्ष बनायो भने के तपाईँलाई वडा नम्बर 26 को वडा अध्यक्ष यदि जनताले भोट दिएर निर्वाचित गराउनु भयो भने चाहिँ तपाईँका प्लानहरू के छन्, योजनाहरू के छन् यो वडालाई समृद्ध बनाउनको लागि? मुख्य गरी जनताका आवश्यकताहरू, बाटो पानी बिजुलीका कुराहरू, यहाँका मुख्य गरी जनताका आधारभूत आवश्यकताहरू लाई नै हामीले पहिलो प्राथमिकतामा राख्नेछौँ। र त्यस पछाडि हामी अझ विशेष गरी हामी यहाँको जमिन, यहाँको साधन स्रोतहरूलाई, ताल जङ्गलहरूलाई समानुपातिक रूपले सबैलाई, सबैको पहुँच पुग्ने गरी यो वडावासीहरूलाई हामी त्यहाँको उपभोक्ताको रूपमा, त्यहाँका चाहिँ नि उत्पादनहरूमा उपभोक्ताको रूपमा हामी उहाँहरूलाई समावेश गर्नेछौँ। यहाँ अहिले विभेद छ, कति जनजाति बस्तीको यहाँ सामुदायिक क्षेत्र, सामुदायिक वन छैन, ती तालहरूमा आफ्नो अधिकार छैन, केही मुठीभर मान्छेहरूको मात्रै अधिकारमा छ। त्यसलाई हामी सबै क्षेत्रको पहुँच पुर्याउनेछौँ। यहाँ दलित, जनजाति, आदिवासी, हामी यहाँ सबैको प्रतिनिधित्व हुने गरी ओके तपाईँलाई, तपाईँ लगायत तपाईँको पार्टीलाई जनताले भोट नदिएका होइनन्। पहिलो संविधान सभाको निर्वाचनमा हेर्नुहोस् त, तपाईँहरूलाई कति धेरै भोट आयो, जित्नुभयो, तर त्यस पछाडि क्रमिक रूपमा तपाईँहरू नै फुट्दै फुट्दै टुक्रा हुँदै जानुभयो। जनतालाई विकास र निकास दिने भन्दा पनि आफै फुट्दै जानुभयो। एक खालको जनतामा पीडा त त्यो पनि होला नि। यो नेपाली राजनीतिमा, नेपाली राजनीतिको विशेषताले हामीलाई पार्टी टुटफुटको चरणमा त ल्यायो, तर फेरि हामी कम्युनिस्टहरू आवश्यकतामा जुट्न पनि जानेका छौँ, आवश्यकताभन्दा बाहिर फुट्न पनि जानेका छौँ। किन भन्दा हामी अलि विद्रोही, हामी समाजलाई रूपान्तरण गर्दा केही विद्रोह गर्नुपर्छ भन्दा, केही तालमेल नमिलेर केही नेताहरूको चाहिँ सोचमा परिवर्तन आएर फुटे पनि हामी तलको कार्यकर्ताहरू र जनताहरूले अझै पनि गाली गरे पनि हामीले के बुझेका छौँ भने, जब बाउआमाले, हामीले बाउआमा भनेका हाम्रा जनता हुन्, बाउआमाले आफ्ना छोराछोरी बिग्रे भनेर गाली गर्ने कुरा स्वाभाविक छ। उहाँहरूले माया र सद्भावकै रूपमा गाली गर्नुभएको छ, हामीलाई सुधार्नको निम्ति गाली गर्नुभएको छ। त्यो गालीले तर्सिएर टाढा भाग्नुभन्दा त्यो गालीले सचेत भएर हामी उहाँहरूको मनोभावनालाई जितेर हामी अगाडि बढ्ने हाम्रो सङ्कल्प छ। म फेरि फर्किन्छु यहाँसँग। नमस्कार। नमस्कार, मेरो टङ्का मगर, महिला सदस्य। किन भोट दिने हजुरलाई? जित्यो भने के गर्नुहुन्छ यो ठाउँमा? मैले गाउँको विकास गर्नलाई, गाउँमा हिँड्ने बाटो छैन, त्यहाँबाट एकदम शासकहरूले एकदम पेलेको छ त्यो ठाउँमा। मैले जितेर शासकहरूलाई म कुनै हालत बाटन छोड्नेवाला छैन। हाम्रो घर जग्गा पनि, बसेको ठाउँ पनि, अहिले 25-30 वर्ष भएको ठाउँ पनि शासकहरूले अहिले बस्ने बास पनि हामीलाई दिएको छैन। आज भयो घर छोड, जग्गा छोड भत्काएर फालिदिन्छौँ, भोलि भयो पनि जग्गा छोड भत्काएर फालिदिन्छौँ भनेको कारणले गर्दाखेरि मैले चाहिँ सुकुमवासीहरूको हकितको लागि तपाईँले काम गर्नुहुनेछ जितेर जानुभयो भने। जितेर जानु गएपछि अनि यो बाटोहरू पनि, हिँड्ने बाटोहरू पनि, हामी हिँड्ने बाटो पनि राम्रो छैन। त्यहाँका शासकहरूले आफ्नो आफ्नो दैला दैलामा मात्रै पिचहरू, यस्तो कालोपत्री आफ्नो दैला दैलामा मात्रै लान खोज्छ। नाम भने हाम्रो गरिब बस्ती भनेर हाम्रो नाम बिकाएर आफूहरूको दैला दैला गाडी नचाउँछ, पिच पनि आफ्नो दैला दैला लान। सबै बाटाहरूलाई बनाउनको लागि तपाईँको उम्मेदवार? हजुर, त्यस कारणले म उठेको।
जित्नु होला शुभकामना यहाँलाई नि स्वागत छ नमस्कार हजुरलाई पनि धन्यवाद तपाईँलाई किन जिताउने जनताले भोट दिएर म चाहिँ म दलित महिला हो होइन धेरै हामीहरू चाहिँ पछाडि परिरहेका छौँ व्यवहारमा चाहिँ उहाँहरूले धेरै हेप्नी चेप्नी गर्नु भइरहेको छ मुखले चाहिँ भन्नुहुन्न व्यवहारमा चाहिँ गर्नुहुन्छ त्यस्तो व्यवहारले देखाउनुहुन्छ मुखले चाहिँ भन्नुहुन्न अब चाहिँ दलितहरूको लागि पनि धेरै अधिकारहरू आएको छ यो छोई छिटो अझै पनि छ हाम्रो गाउँमा हाम्रो ठाउँमा उहाँहरूले चाहिँ भन्नुहुन्न कि मुखले भन्नुहुन्न व्यवहारले गर्दैछ चाहिँ पाहा पाहा सर्दिने मुखले चाहिँ नभन्ने त्यो गर्नु भएर म चाहिँ यसको अन्त गर्नको लागि म चाहिँ उठेको छु ओके तपाईँ जस्तै अन्य राजनीतिक दल दलबाट काङ्ग्रेस एमाले लगायत अन्य दलहरूबाट पनि त उठ्नु भएको छ नि दलित महिलाको सदस्यको रूपमा होइन उहाँलाई भोट नदिकन तपाईँलाई भोट दिनुपर्ने खास कारण चाहिँ के हो त अब चाहिँ ठाउँको लागि गाउँको लागि विकास गर्नको लागि अब मैले सक्छु म सक्षम छु भन्ने चाहिँ मलाई लागेको छ र चाहिँ कतिपय अलिकति सामाजिक काम पनि मैले गरेको अनुभव पनि छ हाम्रो चाहिँ पहिलाको तिन नम्बर ओडावासीलाई पनि थाहा छ म सामाजिक क्षेत्रमा अलिकति काम गरेको छु भन्ने पहिला पुरानो हाम्रो तिन नम्बर ओडाको ओडा नागरी मञ्चको संयोजक पनि हो म तर म दलित भएर पनि त्यहाँसम्म पुग्न सकेँ यहाँकै तिन नम्बरवासीकै मायाले र मायाले नै पुग्न सकेँ म त्यहाँ होइन त्यही भएर चाहिँ मलाई भोट दिनुहुन्छ यसले गर्न सक्छ भनेर यो सक्षम छ भन्ने हाम्रो पहिलाको तिन नम्बरवासी र अहिले हाम्रो तिन चार पाँच मिलेर छब्बिस नम्बरवासीले नै मलाई साथ दिनुहुन्छ यो बोल्न सक्छ दलितको लागि भनेर भन्नुहुन्छ कि भन्ने मलाई आशा छ त्यही भएर म चाहिँ जित्छु भन्ने मलाई चाहिँ आशा छ जित्नु हो शुभकामना हार्नुभयो भने चाहिँ गर्नु हुँदैन त्यो काम होइन हारे पनि म गर्छु जनताको लागि हामी महिलाको लागि पिछडिएको महिलाको लागि हामी सुकुम्बासीमा सुकुम्बासी महिलाको लागि थिचोमिचोमा परेको महिलाको लागि चाहिँ म हारे पनि गर्छु म चाहिँ मेरो मन चाहिँ सामाजिक भावनामा छ म चाहिँ महिलाहरूको लागि चाहिँ धेरै अगाडि बढ्ने म हारे पनि महिलाहरूको लागि चाहिँ अगाडि बढ्न सक्छु हेर्नुहोस् न अहिले राष्ट्र प्रमुख पनि महिला सभामुख पनि सँगसँगै प्रधान न्यायाधीश पनि महिला हुनुहुन्छ महिलालाई मात्रै गर्छु भनेर भोट त फेरि तपाईँलाई पुरुषले पनि दिनु पर्यो नि होइन हजुर पुरुषहरूको लागि पनि अब बिस्तारै बिस्तारै राजनीति क्षेत्रमा म पसेको छु मैले पुरुषहरूको लागि पनि गर्छु अब महिला भनेर महिला हिंसा मात्रै नै कि बाँकी पुरुष हिंसा पनि परेको हुन्छ त्यसमा पनि म कदम चाल्छु म संगीता परियार भनेर दलित महिला भनेर चिनिन चाहन्छु छब्बिस नम्बर वडामा हस् धन्यवाद जित्नु होला शुभकामना जितेर यी बोलीहरू नबिर्सिनुहोस् है फेरि हजुर हस् धन्यवाद नमस्ते धन्यवाद हजुरलाई भोट किन दिने रे मलाई भोट दिनु भनेको अहिले हाम्रो देशमा स्थानीय लेभलको चुनाव भइरहेको छ त्यसको लागि सक्षम बनाउन र यो वडा नम्बर छब्बिस मा लाई हाम्रो टिमबाट विजय गराउनको लागि मलाई भोट दिन आवश्यकता छ र राजनीति क्रमले ल्याउने कुराहरू हुन् बिसौँ वर्षसम्म यो चाहिँ स्थानीय लेभलको निर्वाचन हुन सकेन र केन्द्र माओवादीकै पहलबाट पहिला पनि भोट त सोध्नुभयो अघि तपाईँहरूले यसो गर्छौँ भनेर जनताले भोट दिए तपाईँहरू खस्किँदै जानुभयो भन्नुभयो त्यो त्यसो होइन अघि हामीले जनतासँग भोट माग्दा परिवर्तनसँगै गणतन्त्रको परिवर्तनसँगै संविधान बनाउनको लागि हामीले चाहिने भोट मागेका थियौँ र विजय पनि भयो दोस्रो पटक असफल भयो असफल हुँदाहुँदै तापनि संविधान चाहिने माओवादी केन्द्रकै पहलबाट चाहिने संविधान चाहिने जारी भयो संविधान जारी भइसकेपछि अब स्थानीय लेभल र सङ्घीयता को लागि अब चुनावमै दिनुपर्छ र यो संविधानलाई चाहिने एक रूपता दिएर संविधान चाहिने लागू गर्नको निम्ति केन्द्र माओवादी नै यो सरकारमा उचित छ केन्द्र माओवादीदेखि बाहेक अरूले गर्न नसक्ने भएको अवस्थाबाट म चाहिँ नि यस केन्द्र माओवादीको एउटा वडा नम्बर छब्बिसको वडा सदस्यको
रूपमा खडा भएर मैले चाहिँ नि यो वडा नम्बर 26 को विकासको निम्ति समग्र विकासको निम्ति आर्थिक सामाजिक राजनीतिक शिक्षा त्यसपछि गएर स्वास्थ्य अन्य इत्यादि कुराहरुको लागि मैले चाहिँ नि सहयोग गर्ने वातावरण पाउनको लागि र जनताहरुसँग मैले यी कुराहरु निवेदन राख्दै मेरा चाहिँ नि भनाइहरुलाई यहाँ धन्यवाद भन्न चाहन्छु। नमस्ते। धन्यवाद। हजुरलाई किन दिने भोट? मलाई भोट किन दिने भन्दाखेरि म चाहिँ समग्र हाम्रो 26 नम्बर वडा वासी परिवारलाई म विनम्रत साथ म चाहिँ अनुरोध गर्न चाहन्छु कि उहाँ म योभन्दा धेरै अगाडिदेखि म विकास निर्माणको काममा जुटिराखेको अवस्था हो र मैले चाहिँ यहाँ विभिन्न यो कच्ची बाटोहरू खुलाउने कामदेखिको लिएर हाइवेको 75 फिट हटाउने काममा समेत म चाहिँ केही मेरो सहयोगी भूमिका मबाट नै खेलेको छु र मैले चाहिँ अर्गु चौकबाट विजयपुर सङ्गम चौकसम्म म एक्लैले नगरपालिकाको 3,25,000 बजेट मलाई उपलब्ध भएको थियो म एक्लैले 3 किलोमिटर 3100 मिटर बाटो मैले योभन्दा 8 वर्ष अगाडि 66 सालमा खोलेको हो र त्यस्तै सानसानो बाटोहरू 1.5-2 किलोमिटरको बाटोहरू त्यस्तो बाटोहरूमा म कोही ठाउँमा उपाध्यक्ष कोही ठाउँमा अध्यक्ष कोही ठाउँमा कोषाध्यक्ष सचिव भएर काम गर्दै आइराखेको अवस्था हो र त्यसो हुँदाखेरि मलाई चाहिँ वडावासीले चाहिँ भोट दिनुहुन्छ र म एउटा जनजातिको हिसाबले म चाहिँ बलबहादुर गुरुङ र मलाई पक्कै नै जिताउनुहुन्छ वडावासी। हस् धन्यवाद। तसबिन हामी यो विशेष कार्यक्रममा छौँ र अध्यक्षका प्रत्याशी अन्त्यमा के भन्नुहुन्छ आम दर्शकहरू जसले फेवा टेलिभिजनको यो विशेष कार्यक्रम हेरेर बस्नुभएको छ? अब विशेष गरी यो माओवादी केन्द्रको तर्फबाट मैले उम्मेदवार दिएको छु। हाम्रो पार्टीले आज नेपालमा स्थानीय तहको निर्वाचन पहिलोपटक हाम्रो पार्टीको नेतृत्वको प्रचण्डले गर्दै हुनुहुन्छ र संविधान जारी भए पछाडि आज सिंहदरबार गाउँ गाउँमा सहर सहरमा आएको छ। हिजो सिंहदरबारमा जानेहरू हिजोका चाहिँ शासक वर्गहरूका चाहिँ प्रतिनिधि पात्रहरूले सिंहदरबारबाट बर्मलुट गरेर आफ्ना केही मान्छेहरूलाई प्रतिपोषण गर्नुभएको थियो भने अब जनताको घर दैलोमा अधिकारहरू यहाँका स्थानीय त न्यायपालिका कार्यपालिका यहाँ आउँदैछ। यी कुराहरूले पनि अब हामी यहाँ हामी हाम्रो योजनामा बनेको यो कार्यक्रम हाम्रो पार्टीको योजनामा एजेन्डामा घुमेको कार्यक्रमलाई यहाँ हामी स्थापित गर्नका लागि हामीलाई खेताला होइन स्वयं आफै लाग्नुपर्छ। खेतालाहरूले कहिलेकाहीँ आफ्नो मेलो नपुग्दै छोडिदिन पनि सक्छन् आफ्नो मेलो पुर्याउन नपुर्याउन पनि सक्छन् तर हाम्रो जिम्मेवारीलाई हामी खेतालाको रूपमा होइन हामी कर्मठ भएर हामी आफ्नो योजनामा कटिबद्ध भएर सिंहदरबारलाई हामी जनताको घर घरमा अधिकार चाहिँ हामी सम्प्रेषण गर्छौँ उहाँहरूलाई आर्थिक सामाजिक विकासमा अगाडि बढाउँछौँ। कति यहाँ तपाईँको सुकुम्बासी समस्याहरू पनि छन् यहाँ आर्थिक सामाजिक उत्पीडनहरू पनि छन् विभेदहरू छन् ती विभेदहरूको अन्त्य गर्छौँ र सामाजिक न्याय समानताको एउटा दृश्य एउटा परिकल्पना हाम्रो पार्टी मेरो नेतृत्वमा रहेको टिमले गरिरहेका छौँ। हामी विभिन्न घर दैलो गर्दा पनि हामीले जनतालाई त्यो कुरा बुझाएका छौँ। हामीलाई समय दिनुभयो धेरै धेरै धन्यवाद। यहाँले जित्नुहोला जितेर बोलेका कुरा नबिर्सिनु होला धन्यवाद। हस् यो जनतासँग प्रतिबद्धता गरेको कुराहरू हुन् तपाईँहरूको टेलिभिजन मार्फत जनताका कान कानमा आँखामा यो सभ्य दृश्य देखाइदिएर हामीलाई धेरै भारी चाहिँ गुण लगाउनु भएको छ। यसको लागि पनि हामी तपाईँहरूप्रति हार्दिकतापूर्वक नमस्कार गर्न व्यक्त गर्न चाहन्छौँ। यसै गरी तपाईँहरूले पनि हाम्रो माओवादी केन्द्रको प्रचार र हामीले गर्न खोजेको दृढ सङ्कल्पलाई तपाईँहरूको फेवा टेलिभिजन मार्फत सभ्य दृश्य मार्फत देखाइदिनु होला भन्दै मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद। लौ त दर्शकबिन निर्वाचन विशेष कार्यक्रमको आजको यो खण्डबाट हामी छुट्ने क्रममा आइसकेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद।
र यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन सन्दीप खनाललाई धन्यवाद, त्यसै गरी धन्यवाद प्रहलाद चन्द्र घिमिरेलाई धन्यवाद, केशवलाई धन्यवाद, किशन बिनु लगायत सम्पूर्ण फेवा टेलिभिजन टिमलाई धन्यवाद, दृश्य सम्पादन कक्षमा रहेर हामीलाई साथ दिनुभएकोमा विनोद विवेक उहाँहरूलाई धन्यवाद भन्छु, र एमसिआरमा रहेर हामीलाई साथ दिनुभयो उमेशलाई पनि म धेरै धेरै धन्यवाद भन्छु। धेरै लामो समय पछाडि नेपालमा स्थानीय तहको निर्वाचन हुँदैछ, अब सबल सक्षम खालको नेतृत्व छान्ने अधिकार स्वयं जनतालाई नै छ, यो वा त्यो बहानामा यसको वा त्यसको प्रलोभनमा नफसिकन सही सबल सक्षम आफ्नो टोल गाउँ एरिया नगर र महानगर बनाउन सक्ने खालको त्यस्तो नेतृत्वलाई मतदान गर्नुहोस् र यो देशलाई समृद्धिको बाटोमा लानको लागि तपाईँको एक भोट पनि महत्त्वपूर्ण हुनसक्छ, त्यसर्थले गर्दा निर्वाचनमा पक्कै पनि तपाईँले विवेक प्रयोग गर्नुहुनेछ आम दर्शकहरूलाई, यो मैले भने र देशलाई विकासको बाटो र देशलाई निकासको बाटोमा जसले लान सक्छ त्यस्ता खालका नेतृत्वहरू आज आवश्यक छ। हाम्रै जेनेरेसन हाम्रै यही उमेर समूहमा अथवा तपाईँ र म हामी सबै जुट्ने हो भने सम्भव छ, सकारात्मक सोचको विकास गरेर अगाडि बढौँ, न कि आलोचना गरेर मात्र होइन समालोचना र आलोचना बिचमा पनि केही खास छ, त्यो भनेको अब जोडिनुपर्छ विकास, त्यस अर्थले गर्दा सबै सबैलाई हेरेर साथ दिनुभएकोमा धन्यवाद भन्छु र यो निर्वाचन विशेष कार्यक्रमको यो खण्डबाट म हिमराज आज लाग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ सेवा टेलिभिजन हेर्दै गर्नुहोस्, नमस्कार।